Hey friends, namaste. म आइसकेको छु तपाईहरुको माझ फेरि पनि. Okay, topic first start गर्न गइरहेको छु आजबाट. By the way, myself Sunil Kumar Saha and you are with a beautiful YouTube channel. Now let's start the topic first. The first topic मा सबैभन्दा most र maximum सोधिएको क्वेशन चाहिँ state and prove the principle of conservation of linear motion. यो चाहिँ तपाई के छ भन्दाखेरि चाहिँ सबैभन्दा बढी सोधिएको क्वेशन हो. यसलाई चाहिँ यसरी पनि सोध्न सक्छ. State the principle of conservation of linear momentum. Deduce it from Newton's third law of motion. अवश्य पनि हामी यसलाई Newton's third law of motion बाट नै deduce गर्ने छौ अर्थात प्रूभ गर्ने छौ हैन, इस्टाब्लिश गर्ने छौ. ओके, सल्युसन तर्फ अगाडि बढौं. स्टेटमेन्ट मा हामी के लेख्छौं भन्दाखेरि चाहिँ इन एब्सेन्स अफ external force total linear momentum of a particle always remains what? Remains constant नै रहिरहन्छ. ओके, constant नै रहिरहन्छ. यो चाहिँ त भयो तपाईको this is the statement. र यो स्टेटमेन्टलाई हामीले प्रूभ गर्नुपर्छ. ओके, लेट्स मुभ टुवर्ड द प्रूफ तर्फ हामी अगाडि बढ्दै छौं. ओके, यसलाई चाहिँ यसरी गरौँ. एउटा बडी होला. ओके, यो चाहिँ यसको मास m1, यसको मास m2. केही छैन. ओके, यो चाहिँ केले हिँडिरहेको छ? u1 भेलोसिटीले हिँड्दै छ भने यो चाहिँ u2 भेलोसिटीले हिँड्दै छ. यो चाहिँ के भयो त? अब यो u1 भेलोसिटीले हिँड्दै छ, यो u2 भेलोसिटीले हिँड्दै छ. ओके, यो चाहिँ यहाँ m1, यो चाहिँ यहाँ m2. For a short period of time there is contact between them. ठोकिन्छ. ठोकिदाखेरि चाहिँ के भयो त? कोलिजन भयो. कोलिजन for a short period of time t. ओके, कोलिजन भयो यहाँ. त्यही भएर हामीले यहाँ लेख्नु पर्छ बिफोर कोलिजन. ठोकिनु भन्दा अगाडि. बिफोर कोलिजन अनि यो चाहिँ ड्युरिङ कोलिजन. ओके, चाहिँ अर्को चाहिँ अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ ओके, यो मास त मास सेम नै रहन्छ. के चेन्ज हुन्छ मात्रै भेलोसिटी v1 भेलोसिटी v2. यो चाहिँ v1 भेलोसिटीले हिँड्छ, यो चाहिँ v2 भेलोसिटीले हिँड्छ. ओके, यो चाहिँ के भयो भन्दाखेरि चाहिँ आफ्टर कोलिजन. यो चाहिँ आफ्टर कोलिजन. ओके, सपोज लेट्स मेक अ स्टोरी. म यसलाई फन बनाउन गइरहेको छु तपाईहरुको माझ. ओके, सपोज तपाईको फर्स्ट डे इन द कलेजमा फर्स्ट डे. ओके, कलेजमा फर्स्ट डे यु आर दिस. तपाई चाहिँ यो वाला हुनुहुन्छ, मास 1 वाला. सपोज वाकिङ अन द वे, बाटोमा हिँड्दै ओके तपाई चाहिँ ओके वान अफ द गर्लसँग ठोकिनु भयो. तपाईको इनिशियल भेलोसिटी एक तरिकाको छ, उसको इनिशियल भेलोसिटी अर्को तरिकाको छ. ओके, ड्युरिङ द ठोकिने बेला ठोकिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको पनि गति चेन्ज हुन्छ, उसको पनि गति चेन्ज हुन्छ. यसलाई चाहिँ यही रमाइलो फोनमा रहेर, यही रमाइलो ओके टिप्समा रहेर थोरै हैन यही फन गर्दै हामी यसलाई चाहिँ अगाडि बढ्न चाहन्छौं. किन भन्दाखेरि चाहिँ
यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यसलाई चाहिँ जसरी भए पनि फन भए पनि जेसुकै क्र्याक्स जस्तैसुकै जे भए पनि यसलाई चाहिँ हामीले के गर्नुपर्छ आउनै पर्यो नि। सजिलो छ। एउटा यो तपाईँ एउटा गर्ल ओके मुभिङ तपाईँ एउटा अर्को एउटा गतिबाट अगाडि बढ्दै हुनुहुन्छ। द्याट गर्ल इज अल्सो मुभिङ विथ द्याट वान भेलोसिटी। ठोकियो रे सपोज ठोकिसकेपछि के भयो त तपाईँको गति चेन्ज द्याट गर्ल्स विल ह्याभ द नेक्स्ट भेलोसिटी पहिलाभन्दा फरक यही यसैमा आधारित रहेको छ। लेट्स लुक यति कुरोलाई लेखौँ यहाँ यति कुरोलाई लेखौँ यसलाई अन्यथा नलिनु होला। ओके ब्रदर्स एन्ड सिस्टर ओके लेट्स स्टार्ट बिफोर कोलिजन। लेट अस कन्सिडर a body with mass m1 तपाईं moving with velocity नभनौँ किन भन्दाखेरि तपाईको इनिशियल भेलोसिटी अलग अर्कै हुन्छ फाइनल भेलोसिटी अर्कै हुन्छ त्यही भएर इनिशियलै भेलोसिटी भनौँ। ओके लेट अस कन्सिडर अ बोय विथ मास m1 मुभिङ विथ द भेलोसिटी विथ इनिशियल मुभिङ विथ इनिशियल भेलोसिटी u2 सक्यो। ओके सरी मुभिङ विथ द इनिशियल भेलोसिटी u1। let us consider a body and another body with mass m2 जोसँग तपाईं ठोकिदै हुनुहुन्छ जोसँग तपाईं ठोकिनेवाला हुनुहुन्छ यो चाहिँ another body with mass m2 moving with initial velocity u2 as shown in figure 1 यो figure 1 मा देखाए जस्तै यति कुरा चाहिँ यो कुरा मैले लेखे। ओके for short time t both bodies collide with each other। अब कि सानो समयको लागि कोलाइड भयो collide भइसकेपछि for a short time both bodies collide with each other। okay collide भइसकेपछि चाहिँ after collision ओके मैले एउटा इम्पोर्टेन्ट कुरो यहाँ बिर्से। ओके भेरी गुड। ओके हेरौँ अब यो बडी योसँग कोलाइड हुँदैछ भन्दाखेरि योसँग कोलाइड भयो भने यो डाइरेक्सन एन्ड योसँग कोलाइड भयो भने यो डाइरेक्सन। ओके m1 m2 ओके यसरी गर्दा हुन्छ। यसलाई ए बडी ए मान्दा हुन्छ यसलाई बी बडी मान्दा हुन्छ यसलाई A B you can write यसलाई चाहिँ let us consider a body A with mass m1 moving with the initial velocity u1 and another body B with mass m2 moving with the initial velocity u2। let us consider a body त्यो बडीलाई चाहिँ के मान्ने let us consider a body A with the mass m1 moving with the initial velocity u1 and another body B with mass m2 moving with the initial velocity u2 as shown in the figure 1। अब यहाँ चाहिँ short time सम्म collision भयो त्यसपछि after collision A and B move with final velocities
V1 and V2 रेस्पेक्टिभली ओके ठोकिसकेपछि अब गति चेन्ज हुन्छ तपाईको पनि गति चेन्ज दैट गर्ल्स विल हैव आल्सो चेन्ज्ड हर भेलोसिटी ओके ओके यति भइसकेपछि चाहिँ यति मात्र यही कहानीमा आधारित छ यो एउटा कहानीमा आधारित छ ओके यतिलाई चाहिँ मेटाउन चाहे म यतिलाई मेटाउन चाहे मात्रै फ्रम अब लेख्नु पर्ने हुन्छ फ्रम न्यूटन्स कुन ल पहिला सुरु सेकेन्ड ल आउँछ फ्रम न्यूटन्स सेकेन्ड ल फ्रम न्यूटन्स सेकेन्ड ल ओके फोर्स exerted by A on B A ले B माथि एक्जर्ट गरेको फोर्स चाहिँ केसँग बराबर हुँदो रहेछ भन्दाखेरि रेट अफ चेन्ज इन मोमेन्टम अफ बी ए ले बी सँग ठोक्यो भन्दाखेरि चाहिँ कसको मोमेन्टम चेन्ज हुँदो रहेछ बी को चेन्ज हुन्छ नि त आफै याद गर्नु होला कहानी अनुसार दैट इज force exerted by A on B is equal to rate of change हुने बित्तिकै यो भयो change in the momentum of B momentum mass into velocity mass into यसको mass कति छ mass m2 छ velocity यसको कति छ rate of change in velocity okay momentum भनेको always and always mass into velocity हो change in momentum भनेको change in momentum भनेको यो velocity mass त चेन्ज हुँदैन only and only is the change will be always velocity जे चेन्ज भयो त्यही हुन्छ नि ओके दैट मीन्स यहाँ चाहिँ उसको चेन्ज के भइदियो भन्दाखेरि चाहिँ v1 ओके यति भइदियो यति भइसकेपछि चाहिँ सिमिलरली यसै गरी चाहिँ similarly force exerted by B on A उनले पनि त फोर्स दिन्छ तपाईलाई फोर्स दिइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फोर्स एक्जर्टेड बाइ B on A is equal to सेम रेट अफ अब चेन्ज कसको भयो चेन्ज उताबाट फोर्स मलाई आएपछि उताबाट फोर्स तपाईले आइसकेपछि चाहिँ चेन्ज चाहिँ को हुने हो तपाईको फेरि मोमेन्टम चेन्ज हुने हो कहानी त बुझ्दै हुनुहुन्छ नि ओके दैट इज फोर्स एक्जर्टेड बाइ B on A is equal to change in momentum of A को मोमेन्टम चेन्ज भयो रेट अफ चेन्ज इन मोमेन्टम अफ A रेट आउने बित्तिकै टाइम तपाई तल लेखिहाल्नु होला मास त चेन्ज हुँदैन तपाईको मास चेन्ज हुँदैन हैन मास चेन्ज हुँदैन सम्झिनु होला मास चेन्ज हुँदैन ओके देन भेलोसिटी चाहिँ चेन्ज हुन्छ है फेरि ओके यसलाई हामी इक्वेसन 1 मानौ यो अवस्था र अर्को यो अवस्था ओके यो अवस्था र अर्को तपाईको यो अवस्था यति भइसकेपछि चाहिँ हो अब बल्ल अब के कुरा आउँछ भन्दाखेरि बल्ल ठ्याक्कै के आउँछ न्यूटन्स थर्ड ल अफ मोसनको कुरा आउँछ न्यूटन्स थर्ड ल त झन् धेरै इन्ट्रेस्टिङ छ नि according to Newton's third law अनुसार के भनिन्छ त्यसमा भन्दाखेरि to each and every action there is equal but opposite reaction अगाडि हामीले के गरेका थियौं भन्दाखेरि to each and every action यसले एक्सन गर्छ
भने यसले एक्सन गर्छ भन्दाखेरि चाहिँ रिएक्सन कसलाई हुन्छ त यसलाई हुन्छ बट इक्वल एन्ड अपोजिट रिएक्सन फ्रम न्यूटन्स थर्ड ल ओके यहाँ लेख्न पनि सक्नुहुन्छ फ्रम इन इच एन्ड एभ्री एक्सन देयर इज इक्वल बट अपोजिट रिएक्सन ओके यति लेख्न सक्नुहुन्छ यति भइसकेपछि चाहिँ यो अनुसार चाहिँ पहिला के हालेका थियौं हामीले के हालेको थियौं भन्दाखेरि चाहिँ रेट अफ चेन्ज यहाँ पनि रेट अफ चेन्ज भने यहाँ पनि रेट अफ चेन्ज ओ यसको अब रेट अफ चेन्ज चाहिँ कसको हुन्छ अब बी को हुन्छ भन्दाखेरि चाहिँ मास 2 यसकै मास 2 v2 माइनस u2 ओके u2 त्यस a को चेन्ज हुन्छ भन्दाखेरि m1 v1 माइनस u1 ओके अगाडि हामीले यही पढेका थियौं ओके यो र यो क्यान्सल भयो टाइम अब यहाँ के आउँछ m2 v2 माइनस m2 u2 इज इक्वल टु ओके यहाँ चाहिँ के रहेछ त माइनस साइन रहेछ यो त मैले भुलेछु जुन चाहिँ महा मिस्टेक हो यो माइनस साइन रहेछ माइनस साइन हुनु भनेको यहाँ हो माइनस देन यो माइनस प्लस हुन्छ यहाँ m1 u1 ओके m1 u1 ओके अब यहाँ हामीले के गर्न सक्छौं भन्दाखेरि चाहिँ यो ठाउँमा हामीले के लेख्न सक्छौं m1 u1 यही साइडमा m1 u1 प्लस यो चाहिँ यतातिर m2 u2 इज इक्वल टु यो चाहिँ अब यतातिर आउँछ दैट मीन्स m1 v1 प्लस m2 v2 हुन्छ यताउति गर्दाखेरि चाहिँ तपाईले आफै यति निकाल्नु हुनेछ देयरफोर अब यसलाई चाहिँ हामीले लास्टमा फाइनली यति निकाल्यौं अब हेर्नुस् साथीहरु अब यहाँ हेर्नुस् हो यति निकालिसकेपछि हामी के बुझ्छौं पहिलाको भेलोसिटी इनिशियल मोमेन्टम यो के भयो त तपाईको मास इन्टु भेलोसिटी सबै मास इन्टु भेलोसिटी हुन् त्यही भएर चाहिँ भन्दाखेरि के भन्न सक्छौं हामीले भन्दाखेरि यहाँ चाहिँ इनिशियल मोमेन्टम इज इक्वल टु फाइनल मोमेन्टम ओके यति बुझ्नु भयो टोटल linear motion of system before collision is equal to total linear motion of system after collision है दुई तरिकाबाट इनिशियल मोमेन्टम इज इक्वल टु फाइनल मोमेन्टम or we can write that total linear momentum before collision and total linear motion हैन मोमेन्टम मैले पनि बिर्सेछु ओके यहाँ पनि मोमेन्टम हुन्छ हजुरहरुले चाहिँ मोसन नलेख्नु होला मोमेन्टम नै लेख्नु होला टोटल लिनियर मोमेन्टम अफ द सिस्टम बिफोर कोलिजन इज इक्वल टु टोटल लिनियर मोमेन्टम अफ द सिस्टम आफ्टर कोलिजन ठोकिनु भन्दा अगाडि इज इक्वल टु ठोकिसकेको पछि we can write अब यसपछि चाहिँ के लेख्न सक्छौ भन्दाखेरि चाहिँ this proves अब यही कुराले this proves the principle of conservation of linear momentum okay यो स्टेटमेन्टले हामीले यो प्रिन्सिपलमा चाहिँ हामीले के भनेको थियौ भन्दाखेरि चाहिँ टोटल लिनियर मोमेन्टम अफ द
पार्टिकल अलवेज रिमेन्स कन्स्ट्यान्ट इन एब्सेन्स अफ एनी एक्सटर्नल फोर्स हो। अब त्यही भएर पहिला पनि बिफोर कलिजन पनि उति नै र कलिजन पछि पनि उति नै भयो भने त कन्स्ट्यान्ट भयो नि त। त्यही भएर यो प्रिन्सिपलको स्टेटमेन्ट अनुसार चाहिँ ठ्याक्कै मिलेको छ। त्यही भएर दिस प्रुभ्स द प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम। ओके, थ्याङ्क्स फर वाचिङ। नमस्ते, बाई बाई।